2054 सालदेखि स्वास्थ्य मन्त्रालयले कर्मचारीको दरबन्दी थपेको छैन। तपाईहरु एक जनाले चार जना पाँच जना बराबरको काम गर्नुपर्छ। कसरी आधारभूत स्वास्थ्य सेवा गुणस्तरीय हुन्छ? चाहेर पनि हुन सक्दैन। एक जनाले चार जनाको काम गरेपछि चाहेर हुन सक्छ? इमर्जेन्सीमा बसेर चाहिँ एउटाको ड्रेसिङ गरिरा होला, अर्को उहाँ पेट दुखेर एपेन्डिसाइटिस भएर आयो गरेर आइरहेछ, तर स्टाफ त्यही एउटा छ, यता हेर्छ कि उता हेर्छ उसले। त्यसमा म आएपछि अस्थायी ओएनएम केही हस्पिटलको स्वीकृत गरेर अहिले 92,000 कर्मचारी हामीलाई चाहिनेरहेछ, तर कम्तीमा पनि 32,000 कर्मचारी नभई हुँदैन भनेर म कराएको कराइ छु। सामान्य प्रधानमन्त्री, अर्थमान्य अर्थमन्त्रीहरू लगायत अब पोजिटिभ हुनुभएको छ। मैले त मेरो पार्टीको नेता शेरबहादुर देउबाजीलाई पनि राखेर छलफलमा कुरा गराएँ, अब हामीले यो दरबन्दी पाउनेवाला छौँ, अब हामी यसको यो यसका पक्षमा पनि हामी अगाडि लाग्दैछौँ। र यसमा पनि प्रधानमन्त्रीज्यूले त नर्सिङ त चाँडो गर्नुहोस् भनिरहनु भएको छ। मलाई पनि पहिला मैले सुरु गरेँ, कसैले पनि अहिले कुरा गर्नु जानु हुँदाखेरि उहाँले एकदम फटा, म चाहिँ स्वास्थ्य मन्त्रीले पनि धेरै कुरा मलाई कन्भिन्स गरिसक्नु भएको छ, चाहिन्छ हो, मेरो पनि चाहना थियो, ल फटाफट गर्ने हो भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले मुख्य सचिवज्यूलाई हाम्रो सामु उपस्थित गराएर ल प्रशासनिक ब्युरोक्रेसीमा पर्ने अप्ठ्यारो चाहिँ तपाईँले गर्ने, अरू कुरा हामी गर्छौँ।